हेलो नमस्कार सम्पूर्ण साथीहरू। आज पनि तपाईहरु माझमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरू, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ सिकाउने गर्दछु। आज पनि तपाईहरु माझमा चाहिँ मैले एउटा भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईले पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ भिडियो केको लागि लिएर आएको छु भन्ने कुरा। साथीहरू, तपाई हामी जति पनि न्यू युट्युबर छौं, हामीले चाहिँ भिडियो अपलोड गर्दा गर्दै हैन निराश भइसकेको हुन्छौं, किनकि हाम्रोमा भ्यूज आउँदैन। अब भ्यू चाहिँ कसरी बढ्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ भिडियो हेर्दैछौँ, अपलोड गर्दैछौँ, यसमा पाउँछ कि भन्ने हुन्छ। अपलोड गर्छौँ आउँदैन, अपलोड गर्छौँ आउँदैन, 2-4 भ्यूज आउँछ, 10-20 भ्यूज आउँछ, रोकिन्छ। तर साथीहरू, हामीले चाहिँ ख्याल गरेको रहेनछौँ कि हामीले चाहिँ भिडियो चाहिँ अपलोड गरिरहेका छौँ तर कहाँ गल्ती गर्दैछौँ भन्ने कुरा साथीहरू। त्यही गल्ती चाहिँ मैले तपाईहरुलाई चाहिँ आज एउटा मुख्य गल्ती चाहिँ कहाँ गर्दैछौँ भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। पक्कै पनि यो भिडियोले चाहिँ तपाईहरुलाई चाहिँ केही हदसम्म मद्दत गर्छ र यो भिडियो हेरिसकेपछि तपाईलाई पनि पक्कै पनि भ्यूज चाहिँ आउन थाल्छ भन्ने चाहिँ आशा गर्दछु साथीहरू। र भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष चाहिँ पुग्नेछ। भन्दै लागौँ मोबाइल स्क्रिनतिर है त। वेल साथीहरू, अब तपाईहरुलाई म युट्युबमा लाँदैछु है। युट्युबलाई सिम्पली हामी क्लिक गरौँ। अब साथीहरू, यहाँ युट्युबलाई यसरी क्लिक गरिसकेपछि अब हामीले भिडियो कहाँबाट अपलोड गर्ने हो भन्ने कुरा त हामीलाई सबैलाई थाहा छ है साथीहरू, तपाईहरुलाई पनि थाहा छ। तर हामीले यहाँ गल्ती चाहिँ कहाँनेरि एउटा गल्ती गर्दैछौँ जसको कारण चाहिँ हाम्रो भिडियो चाहिँ जस 10-20 भ्यूज आएपछि, बढिया भनेको 40-50 भ्यूज आएपछि चाहिँ हाम्रो भिडियो चाहिँ त्यसपछि चाहिँ जस पब्लिक समक्ष चाहिँ जानै छोड्छ। हामीले चाहिँ के गल्तीहरू गर्दैछौँ त भन्ने कुरा चाहिँ म तपाईहरुलाई अब यहाँ देखाउँदैछु। सिम्पली तपाईले चाहिँ यहाँनेरि भिडियो यसरी अपलोड गर्नुको लागि प्लस आइकनलाई क्लिक गर्नुभयो। अब तपाईले चाहिँ यहाँ अपलोड भिडियो पनि गर्नुभयो है। सिम्पली यसरी तपाईले चाहिँ यति कामहरू चाहिँ गर्नुहुन्छ। अब यहाँ सर अब कुन चाहिँ भिडियो अपलोड गर्न चाहनुहुन्छ त्यो कुरा चाहिँ तपाईले चाहिँ अपलोड गरिसक्नुभयो साथीहरू है। यहाँनेरि तपाईले अपलोड गरिसक्नुभयो साथीहरू। जस्तै कि एउटा भिडियो चाहिँ मैले अब यहाँ अपलोड गरिदिन्छु। एउटा सिम्पली एउटा मानिलिउँ उदाहरणको लागि यो भिडियो चाहिँ मैले अपलोड गर्दैछु अरे है साथीहरू। पहिलो कुरा त तपाईले चाहिँ यहाँनेर चाहिँ के कुरा चाहिँ तपाईले चाहिँ यहाँ मिस्टेक गर्दै हुन्छ भन्ने कुरो चाहिँ तपाईले यहाँ हेर्नुपर्ने हुन्छ। यहाँ मैले चाहिँ तपाईलाई देखाउँदैछु। पहिलो कुरो चाहिँ एउटा मुख्य कुरो तपाईले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तपाईले चाहिँ यहाँनेर हेर्नु होला साथीहरू। तपाईले थम्बनेलहरू, डिस्क्रिप्सनहरू सबै तपाईले भिडियो पनि एकदमै ग्यारेन्टी राम्रो एकदमै बनाउनु भएको छ, हाई रेन्जमै राम्रो खालको तपाईले थम्बनेल पनि बनाउनु भएको छ, सबै कुरा टाइटल पनि डिस्क्रिप्सनमा एकदमै तपाईले 100% राम्रो लेख्नु भएको छ। तर यहाँनेरि तपाईले चाहिँ के गल्ती गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईलाई बताउँदैछु साथीहरू। भिडियो तपाईले पहिलो कुरो तपाईले चाहिँ भिडियो अपलोड गर्दाखेरि कहिले पनि यहाँनेरि भिजिबिलिटी भन्ने कुरा देख्दै हुनुहुन्छ। यहाँनेरि कहिले पनि तपाईले चाहिँ पब्लिक गरेर चाहिँ भिडियो अपलोड नगर्नु होला। यस्तो गर्नुभयो भने के हुन्छ भने तपाईको चाहिँ कम्प्लिटली सबै कुरा कम्प्लिट नभइकनै तपाईले चाहिँ रङ केमा छ केमा राइट छ भन्ने कुरा तपाईले आफ्नो भिडियो चेकै नगरिकन चाहिँ एकैचोटी पब्लिक हुन्छ। पब्लिक भएपछि के हुन्छ भने तपाईको भिडियोहरु चाहिँ सानो कुराहरु चाहिँ गलत छन् भने त्यो कुराहरु तपाईले फेरि एडिट गरेर सचाउन सक्नुहुन्न। यदि राम्रो छैन भने त्यसलाई डिलिट गरेर फाल्नु पनि तपाईलाई अलिक गाह्रो हुन्छ। त्यही भएर तपाईले भिडियो अपलोड गर्नुभन्दा पहिले साथीहरु यहाँनेरि पब्लिकलाई चाहिँ सिम्पली तपाईले चाहिँ जसरी पनि तपाईले अनलिस्टेड गर्नु होला साथीहरु है। यसरी अनलिस्टेड गरिदिनुस्। यसरी अनलिस्टेड गरेपछि तपाईले त्यसपछि चाहिँ अपलोड गरिदिनुस्, भिडियो अपलोड गर्नु साथीहरु। अब भिडियो त तपाईले यसरी अपलोड गरिदिनु भयो। मैले एक्जाम्पलको लागि मात्र यहाँ अपलोड गर्दैछु। भिडियो त तपाईले यहाँनेर अपलोड गर्नुभयो है साथीहरु। हामी सबैलाई थाहा छ भिडियो अपलोड गर्यौं, तपाईले चाहिँ डिस्क्रिप्सन पनि लाउनु भयो, तपाईले चाहिँ एकदमै त्यहाँनेरि थम्बनेल पनि हाल्नु भयो, तपाईले सबै टाइटल पनि लेख्नु भयो, सबै कुरा तपाईले चाहिँ A to Z 100% तपाईले चाहिँ यहाँनेरि एकदमै तपाईले चाहिँ राम्रोसँग मिलाएर चाहिँ भिडियो अपलोड गर्नुभयो। अब साथीहरु, म तपाईहरुलाई चाहिँ यहाँनेरि के देखाउँदैछु भन्ने कुरा, हामीले के गल्ती गरिराखेको छौं भन्ने कुरा चाहिँ यहाँनेरि बुझ्नुपर्ने हुन्छ। म तपाईलाई अब YT स्टुडियोमा तपाईले लान्छु। तपाईले पनि YT स्टुडियो खोल्नु होला है साथीहरु। यहाँनेरि म YT स्टुडियो लाँदैछु। YT स्टुडियोमा साथीहरु है, YT स्टुडियो ओपन गरे मैले। अब साथीहरु, YT स्टुडियो ओपन गरेपछि तपाईले जस्तै अनलिस्टेडमा तपाईले हालेपछि के फाइदा हुन्छ भन्दाखेरि तपाई YT स्टुडियोमा आइसकेर तपाईले चाहिँ YT स्टुडियोमा त्यो तपाईको चाहिँ भिडियो चाहिँ सबै कुरा तपाईले चाहिँ एडिट गरेर त्यहाँबाट फेरि तपाईले चाहिँ
A to Z बनाइसकेर चाहिँ तपाईँले चाहिँ पब्लिस गर्न मिल्छ। त्यही भएर चाहिँ हामीले अनलिस्टेडमा जहिले पनि भिडियो चाहिँ हाल्नुपर्छ। अब यहाँनिर म तपाईँहरूलाई देखाउँदैछु साथीहरू। ओके, यो भिडियो चाहिँ अब यहाँनिर अपलोड हुँदैछ है। मैले चाहिँ यहाँ चाहिँ केही पनि लेखेको छुइनँ, किनकि एकदम एउटा एक्जाम्पलको लागि मात्रै मैले तपाईँहरूलाई देखाएको। त्यही भएर चाहिँ तपाईँहरूले अब मेन कुरो भनेको चाहिँ साथीहरू यहाँनिर मैले क्लिक गरेँ। अब यो मेरो भिडियो क्लिक गरेपछि मैले एडिट गर्न पाएँ है साथीहरू। त्यही भएर चाहिँ तपाईँले पब्लिस गर्नुभन्दा पहिला चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर तपाईँले हेर्नुपर्ने कुरा हुन्छ। या पेन्सिल आइकन देख्दा सिम्पली यसलाई चाहिँ तपाईँले क्लिक गर्नु होला। यसरी तपाईँले सिम्पली क्लिक गरेपछि साथीहरू हामीले चाहिँ एउटा कुरो चाहिँ के तपाईँहरूले याद गर्नु भन्दाखेरि तपाईँले चाहिँ कस्तो खालको भिडियो बनाउँदै हुनुहुन्छ है। जस्तै कि तपाईँले एउटा कुकिङ भिडियो बनाउँदै हुनुहुन्छ हैन, एउटा कुकिङसँग सम्बन्धित भिडियो बनाउँदै हुनुहुन्छ, या त तपाईँले चाहिँ एउटा कमेडी भिडियो बनाउनु हुन्छ इन्टरटेनमेन्टको लागि, या तपाईँले चाहिँ टेक्निकलको लागि चाहिँ बनाउँदै हुनुहुन्छ, के को लागि तपाईँले बनाउँदै हुनुहुन्छ, एउटा न्युजको लागि बनाउँदै हुनुहुन्छ। त्यो कुरा चाहिँ तपाईँले ध्यानमा राख्नुपर्ने हुन्छ साथीहरू। हामीले चाहिँ कतिपय कुराहरू चाहिँ ध्यानमै नराखेर फ्याट्टै भिडियो अपलोड गरिदिन्छौँ, तर हामीले चाहिँ त्यो कुरा चाहिँ मेन कुरो चाहिँ हाम्रो भिडियो चाहिँ कुन क्याटेगोरीमा पर्छ त्यो कुरा हामीले चाहिँ थाहा नपाएको कारणले, त्यो कुरा चाहिँ हामीले चाहिँ नबुझेको कुराले कारणले गर्दाखेरि हाम्रो भ्युज आउँदैन। किनकि अब जस्तै कि तपाईँको कुकिङ छ हैन, तपाईँको भिडियो चाहिँ कुकिङको छ, तर तपाईँले चाहिँ मानिलिउँ एउटा चाहिँ तपाईँले चाहिँ टेक्निकल ट्रिकहरू कमेडीहरू चाहिँ तपाईँले चाहिँ क्याटेगोरी चुज गर्नुभयो भने त्यो पक्कै पनि अडियन्स समक्ष चाहिँ त्यो पुग्दैन। किनकि त्यो कस्तो भने अडियन्स जस्तै कि तपाईँको क्याटेगोरी अनुसार न अडियन्स हेर्ने हो। तर जस्तै कि अब तपाईँको एकातिर चाहिँ डिस्क्रिप्सन छ, एकातिर टाइटल छ, एकातिर थम्बनेल छ, अनि एकातिर तपाईँले क्याटेगोरी चुज गरेपछि युट्युबले पनि तपाईँको बुस्ट गरिदिने तपाईँको भिडियोलाई। किनकि तपाईँले भिडियो अपलोड गर्दा गर्दै तपाईँले पब्लिस गर्नुभन्दा अगाडि नै तपाईँले मिस्टेक गरिसक्नुभयो। त्यही भएर मेन मुख्य कुरो भनेको चाहिँ साथीहरू यहाँनिर म तपाईँहरूले देखाउँदैछु। यहाँ मोर अप्सन देखाएको छ, ट्याग, क्याटेगोरी, कमेन्ट एन्ड मोर भनेर। सिम्पली यसलाई क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ तपाईँले ट्यागहरू लाउनु कसरी लाउनुपर्छ भन्ने कुरा तपाईँलाई थाहै छ। मेन कुरो मुख्य कुरा भनेको तपाईँले कुन टाइपको भिडियो चाहिँ बनाउँदै हुनुहुन्छ त्यो टाइपको तपाईँले चाहिँ क्याटेगोरी चाहिँ चुज गर्नु होला। यो चाहिँ तपाईँको चाहिँ मुख्य कुरा भनेको चाहिँ यही हो। तपाईँले चाहिँ गल्ती गर्दै हुनुहुन्छ यहाँ। त्यही भएर तपाईँको कुन क्याटेगोरीको चाहिँ यहाँनिर तपाईँले चाहिँ बनाउँदै हुनुहुन्छ भिडियो, त्यही क्याटेगोरीको मात्रै चुज गरेर तपाईँले यो कुरा चाहिँ अपलोड गर्नु होला साथीहरू। त्यसपछि तपाईँको भिडियो पक्कै पनि युट्युबले पनि सबै भ्युवर्सलाई चाहिँ रिकमेन्ड गर्नेछ कि यो चाहिँ भिडियो चाहिँ हेर्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ पब्लिक समक्ष चाहिँ बुस्ट गर्नेछ, रिकमेन्ड गर्नेछ। तपाईँले चाहिँ एक्ज्याक्टली कुन कस्तो तरिकाको भिडियो बनाउनुहुन्छ त्यही क्याटेगोरीको चाहिँ तपाईँले चुज गर्नु होला। तपाईँले यदि कमेडी बनाउनुहुन्छ, कमेडी एजुकेसनसम्म सम्बन्धित छ भने एजुकेसन, इन्टरटेनमेन्टसँग सम्बन्धित छ भने इन्टरटेनमेन्ट, गेमिङ छ भने गेमिङ, तपाईँको कुन क्याटेगोरीको भिडियो छ त्यो क्याटेगोरी चाहिँ तपाईँले चुज गर्नु नभुल्नु होला साथीहरू है त। यति तपाईँले गर्नुभयो भने तपाईँको 100% भिडियो चाहिँ ग्रो अप हुनेछ भन्न चाहन्छु है त साथीहरू भन्दै। ओके साथीहरू, आजको भिडियोबाट के कति बुझ्नुभयो पक्कै पनि आशा गर्दछु कि बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने तपाईँको जस्तोको त्यस्तै मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई जाने जति सके जति बुझाउने कोसिस गर्नेछु भन्दै साथीहरू अर्को भिडियोमा भेटौँला। बिदा हुन चाहन्छु। बाइ, टेक केयर।